नमस्कार, हार्दिक स्वागत छ प्राइम संवादमा। म दृष्टिवाणी थेताल। नेपाली साहित्य र यसको उठानका लागि सञ्चारकर्मीले के गर्न सक्छन् र नेपाली साहित्य उठानका लागि साहित्यकर्मीले के गर्न सक्छन् भन्ने विषय निकै पछाडि छोडेर हामी अगाडि बढिसकेका छौं। नेपाली भाषा साहित्यका लागि हामीले जे जति गर्यौं त्यो एक कोसे ढुङ्गो साबित भइसकेको छ। हाम्रो इतिहास हेर्ने भने हाम्रा सर्जकले इतिहासमा साहित्यलाई यति माथि उठाइदिनु भएको छ कि हामी नतमस्तक छौं र सबैप्रति हार्दिक सम्मान पनि व्यक्त गर्दछौं। आजको बसाइमा त्यस्तै एकजना मूर्धन्य कर्णप्रिय गीत लेख्नुहुने व्यक्तित्व हुनुहुन्छ। उहाँले लेख्नुभएका गीतहरू हामीलाई सहजै मन मस्तिष्कमा बस्दिन्छन्, कर्णप्रिय भइदिन्छन्। गीत संगीतको विषयमा कुराकानी गरिरहँदा एउटी गाईको अगाडि भजन गायो भने उनले धेरै दुध दिन्छिन्, उनलाई गीत सुनायो भने उनले शान्त भएर बसिदिन्छिन् भन्ने छ। गीत संगीतको जति प्रशंसा गरे पनि हामी चुक्ने गर्दछौं, किनकि गीत संगीत भन्दा प्रशंसनीय साहित्य भन्दा माथि अरू कुनै विषय हुँदैन भनेर धेरैजना साहित्यकारहरूले लेखिसक्नु भएको छ। मैले यो विषय थोरै स्मरण मात्र गराएँ। आज हामीसँग कृष्णहरि बरालज्यू हुनुहुन्छ। उहाँ प्राध्यापक डाक्टर हुनुहुन्छ। त्यसैगरी विशुद्ध सृजनामा रमाउने एकजना अथक प्रयासमा निरन्तर साधनामा जुटिरहने सर्जक पनि हुनुहुन्छ। उहाँलाई मैले यसरी सम्झिरहेको बेला म मर्ने बेला तिमी चाहिँ आउनु, जुनको ज्योति लिएर दिन्छु, यी आँखामा तिमी छौ, फेरि फेरि नाइ नभन्नु ल लगायतका धेरै गीतहरू उहाँले लेखिसक्नु भएको छ र ती सबै गीत हामीले सुनिसकेका छौं, पटक पटक सुनिसकेका छौं र हजार पटक अझै पनि सुन्न चाहन्छौं। यस्ता व्यक्तित्वलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अब हामीले शिल्प र कलाको एउटा मूर्धन्य नक्षत्र हो कृष्णहरि बराल भनेर सुन्दै आएका छौं हैन। गजलमा त्यसैगरी नयाँ आयाम थप्नुभयो, गीत संगीतमा पनि यहाँले जुन किसिमको छाप छोड्नु भएको छ बिरलै अरूले छोड्नु भएको छ, तथापि सबैमा आफ्नो आफ्नो योगदान त भइहाल्छ। नेपाली गजलको परम्परा मोतीराम भट्टको विषयमा त यहाँले गजलकारितामा अध्ययन पनि गर्नुभयो, पीएचडी पनि गर्नुभयो हैन। यो सबै विषयलाई समेटिरहँदा थोरै हामी गजलबाटै सुरुवात गरौँ। गजल, त्यसपछि गीत अनि समालोचनाका विषयमा पनि आज हामी थोरै थोरै कुराकानी चाहिँ गर्नेछौँ। समय अलिक कमै छ। अब यो गजलकारिताको सन्दर्भमा कुराकानी गरिरहँदा हामी अहिले कहाँ छौँ? पहिलो कुरा, गजलको उठान चाहिँ अरबबाट भयो। हजुर। त्यसको उत्कर्ष चाहिँ प्रारम्भिक चरणमा फारसी भाषामा, पर्सियन भाषा भन्छौँ अङ्ग्रेजीमा, त्यहाँ भयो। 14औं शताब्दीमा नै यो एकदमै क्लाइमेक्समा पुगेको यो एउटा कविताको उपविधा हो। हजुर। त्यसपछि 13औं शताब्दीदेखि भारतमा यसले भनौँ न प्रभाव सुरु गर्यो र हिन्दीमा पहिले लेख्यो, त्यसपछि उर्दू भाषामा लेखियो। उर्दूमा पनि यो चाहिँ उत्कर्षमा पुग्यो। हजुर। यही क्रममा नेपालमा मोतीराम भट्टकै प्रयासबाट गजल चाहिँ प्रवेश गरेको हो। प्रारम्भिक चरणमा जुन बेलामा गजल लेखिए, अलिकति भनौँ न यो गजल सुनेर लेखिएको जस्तो अनुभव हुन्छ। हजुर। त्यसको जुन टेक्निकल कुराहरू छन् नि, कतिपय ठाउँमा चाहिँ त्यो बेलाका मोतीराम भट्ट लगायत मोती मण्डलीका सदस्यहरू पनि चुकेको, जस्तै हामी काफिया भन्छौँ, त्यो एक प्रकारको अन्त्यानुप्रास जस्तै हो, ठाउँ ठाउँमा नभएको कि त्यस्तो, तर छन्द चाहिँ भएको, बहर भएको हामी देख्छौँ। तर पनि मोतीराम भट्टले ल्याए। मोतीराम भट्टका धेरै गजलहरू फर्मेटमा छन्, मोती मण्डलीका सदस्यका छन्। त्यो क्रममा भीमनिधि तिवारी, उपेन्द्र बहादुर जिगरसम्म आएर त्यो बेलामा त नाटकभित्र पनि प्रशस्तै गजलहरू, गीतहरू राखिएको हामी पाउँछौँ। त्यसपछि बिचको काल चाहिँ गजलले प्रभाव चाहिँ छोड्यो, तर ठ्याक्कै गजल बन्न नसकेको अवस्था रह्यो। त्यो काफियाहरू चाहिँ नमिलेको, तर दुई पङ्क्तिको शेर भन्छौँ कि हामी, दुई पङ्क्तिको बराबरी लम्बाइ भएका दुई पङ्क्तिलाई शेर भन्छौँ, त्यो चाहिँ नभएको, त्यस्तो भनौँ न लेखन गीत जस्तै। अब गजल एड्ज्याक्ट फर्मेटमा हाल्दा होइन, तर त्यस्तै हो भने जस्तो नि आयो। अनि 36 सालतिरदेखि चाहिँ यसले फेरि अर्को एउटा गति समात्यो। त्यो बिचमा चाहिँ अलिअलि गजल फर्मेटका गीतहरू रेकर्ड गरिए, गजल भन्न मिल्ने भनौँ न, तर एकदमै त्यो प्रति सचेतता चाहिँ कम देखियो। र पछि आइसकेपछि गजल चाहिँ नेपाली छन्द भनौँ न, अक्षरिक छन्दतिर ज्यादा केन्द्रित भयो।
अनि जो क्लासिकल नियमलाई मान्नुहुन्थ्यो नि उहाँहरूलाई चाहिँ त्यो अक्षरिक छन्द पनि कम्ती भयो, त्यो बहरमै हुनुपर्छ, गजल बहरमै हुनुपर्छ भन्ने दृष्टिकोण आएपछि फेरि अहिले गजल चाहिँ बहरतिर, जसरी पहिले मोतीराम भट्टको बेलामा पनि बहरतिरै लेखिएको थियो, बहरमै छन्दमै, अहिले पनि त्यो लेखिँदैछ। र विषयवस्तुको हिसाबले चाहिँ एकदम ठुलो विषयवस्तु यसले समातेको छ। प्रारम्भिक चरणमा त धेरैजसो गजल प्रेमका विषयका हुन्थे, रक्सीको विषयका हुन्थे। यद्यपि उनीहरूले लेखेको रक्सी र हामीले लेखेको रक्सीको अलिक फरक कुरा हो। त्यहाँ चाहिँ त्यो एउटा यस्तो रक्सीको मात, यस्तो किसिमको मात हो जसले बाहिरको वस्तुपरक जगत बिर्साइदिन्छ नि र आन्तरिक उसमा भुलाइदिन्छ। ठिक त्यस्तै अब सुफीहरूले त अझ भगवानको त्यो एउटा भनौँ न लाई खुसी पार्ने एउटा तत्त्वको रूपमा पनि गजललाई लिएर उनीहरूले लेखेर एकातिर लौकिक प्रेम र एकातिर आध्यात्मिक प्रेमलाई मिक्सअप गर्ने काम गरेका थिए। अरू विषय पनि कम थियो। त यतापट्टि आएपछि अहिले चाहिँ हरेक विषय यस्तो विषय छैन जसमा चाहिँ गजल लेख्न सकिँदैन, लेखिन थालेको छ र व्यङ्ग्य उत्तिकै बढ्ता प्रभावशाली शिल्प र शैलीलाई त्यसै आइरहेको छ। अब यसरी अगाडि बढिरहँदा गजलमा विद्यावारिधि गर्ने पहिलो व्यक्तिको रूपमा हजुर नेपालकै सन्दर्भमा छौँ हामी आज। यी विषयहरूमा उठान गरिरहँदा म यो एकदम फरक विषयमा अध्ययन गर्दैछु, यो एउटा इतिहास कायम गर्दैछु भन्दै गर्दा चुनौती चाहिँ के थियो यो विषय सन्दर्भ, विषय उठानको सन्दर्भलाई? सबभन्दा पहिले त म भनौँ न 50 सालसम्म महेन्द्ररत्न क्याम्पसमा पढाउँथेँ। त्यही बेलादेखि नै मैले अलिअलि गजल लेखेँ। त्यसपछि म त्रिभुवन विश्वविद्यालयमा लेक्चरर ओपन कम्पिटिसन पास गरेर 50 सालमा गएँ। त्यहाँ पढाउनु पर्यो, मोतीराम भट्टको माध्यमिककालीन कवितामा गजल पनि पढाउनु पर्यो। त्यसपछि मैले गजलतिर अध्ययन सुरु गरेँ। त्यतिखेरसम्म मलाई एकदम धेरै सचेत थिइनँ, म गजल लेख्दा पनि सचेत थिइनँ। अनि अध्ययन सुरु गरेँ। अध्ययन सुरु गर्दाखेरि अब हिन्दीका केही किताबहरू पाइने, नेपालीमा त एउटा दुईवटा त्यो आर्टिकलहरू पाइन्थ्यो। मनु ब्रजाकीले लेख्नुभएको केही, ललितजन रावलजीहरूको किताबहरू आएको थियो, त्यो थियो। खासै किताबहरू थिएनन्। अनि हिन्दीका किताबहरू पढेर पढाउनु पर्यो। अनि मैले त्यही क्रममा एउटा गीत सिद्धान्त र इतिहास भन्ने किताब लेखेँ। नेपाली गीतको चाहिँ सोलो डोलो गीत के हो, गीतका सिद्धान्तहरू, तत्त्वहरू के हुन्, त्यसको विशेषता के हुन्छ, अनि अङ्ग्रेजीमा गीत कसरी विकसित भयो, संस्कृतमा कस्तो थियो, नेपालीमा कस्तो छ, होल लेखेँ। अब त्यही काम फेरि त्यसमा गर्नु त भएन, पिएचडी गर्नु पर्यो। विश्वविद्यालयमा यसै पनि के हुन्छ भने विद्यावारिधि भयो भनेदेखि नम्बर प्रमोसनको लागि बढी आउँछ क्या। अब प्रोफेसरसम्म हुनुपर्छ हैन। अनि त्यस्तो कारण पनि नगरी नहुने, आफ्नै रुचिको कारण पनि गर्ने भने अब के गरौँ त भन्दाखेरि गीतमा त सिँगै किताबै लेखेँ मैले, पिएचडी हुने खालको। अब गजलतिर गर्नु पर्यो, नेपालीमा चाहिँ एक किसिमले खाली छ ठाउँ जस्तो लाग्यो। अनि त्यसपछि मैले सुरु गरेँ। चुनौती के हो भन्नुहुन्छ भने भारतीय बजारमा निस्केका जुन हिन्दी पुस्तकहरू त्यसले मात्रै गजलको सही अनुहार चाहिँ चिनाउन सक्ने जस्तो लागेन, एकदम कम। तर मेरो लागि के सजिलो भयो भने अब वाइफाईको कुरो सुरु भइसकेको थियो। इन्टरनेटबाट हामी सामग्री हेर्न सक्ने अवस्थामा पुगिसकेका थियौँ। मैले अरबी गजलको लागि अरेबियन उसमै गएर, पर्सियनको लागि उतैतिर गएर, टर्किस लिटरेचरको लागि टर्कीकै इन्साइक्लोपिडियाहरू प्रयोग गरेर, अनि हिन्दी उर्दूको त किताबै पाइहालिन्थ्यो। त्यसरी चाहिँ अध्ययन गरेँ होइन। त्यसरी गर्दाखेरि अलिक गाह्रो त निकै गाह्रो भयो होइन, धेरै नै पढ्नु पर्यो। तर मैले जे काम गरेँ नि एउटा ठोस काम गरेँ जस्तो लाग्छ। हजुर, म भक्त हुँ यो देशको जब रेकर्ड भयो, पत्र मञ्जुसामा राखिएका गजल मध्ये होइन 6वटा गजल 6वटा स्वीकृत भयो। त्यो अवस्था, त्यति बेलाको चाम होइन, अनि अहिलेसम्म आइपुग्दाखेरि यो गीतको पुस्तान्तरणको विषयमा पनि यहाँ एकदमै पोख्त हुनुहुन्छ, सिद्धहस्त हुनुहुन्छ। त्यति बेलाको पर्खाइ, त्यति बेलाको प्यासन, अनि अहिले स्टुडियोमा गएर सट्ट गीत रेकर्ड हुन सक्ने अवस्थासम्म पुग्दा कस्तो लाग्छ? यस्तो भयो, रेडियो नेपाल मात्रै रेकर्डिङ गर्ने साधन थियो त्यतिखेर। नेपालमा कुनै स्टुडियोहरू थिए जस्तो लाग्दैन मलाई। मिडिया पनि, प्रसारण पनि रेडियो नेपाल मात्रै, टेलिभिजन पनि थिएन मैले त्यो गीत रेकर्ड गर्दा। अनि त्यहाँ गीत रेकर्ड हुनलाई चाहिँ गायकलाई डेट दिइन्थ्यो। सङ्गीतकार र गीतकारले डेट पाउँदैन थियो आफ्नो गीत रेकर्ड गर्न। त्यो गायकको दयामा सङ्गीतकार र गीतकार बस्नुपर्ने, उसले म गाइदिन्छु तपाईँको भयो भने भयो। अब मेरो चाहिँ म भक्त हुँ यो देशको भन्ने गीत पनि स्वीकृत भयो। 10वटा गीत राखेका थिएँ, 6वटा स्वीकृत भएको थियो।
चिनिया कोही थिएन। नेपाल भन्थे काठमाडौँलाई हाम्रो गाउँतिर त्यो ताका यहाँ आइयो होइन, गल्ली गल्ली कता कता हिँड्ने हेर्न गयो, इन्ट्रेस्ट थियो रेडियोतिर। अनि पाण्डव सुनवार र देवी शर्मा, अहिले बितिसक्नुभयो देवी शर्मा, त पाण्डव सुनवार पनि बित्नुभयो, प्रश्नोत्तर कार्यक्रम चलाउनुहुन्थ्यो। त्यहाँ प्रश्न सोध्थ्यौँ क्या हामी, म र मदन ढकाल। अनि त्यसबाट चिनियो नि त। त्यहीँ गएपछि उहाँले नै त्यहाँ गीत हाल्नुहोस् भन्नुभयो, उहाँले नै मदनदीप बिम चिनाइदिनु भयो। मदनदीप बिम पनि अब केही अगाडि अमेरिकामै खस्नु हार्ट एट्याक भएर, उहाँले नै उहाँको मार्फत मेरो म भक्त हुँ यो देशको गीत रेकर्ड भयो। तर के थियो भने प्रसारण संस्था त्यही थियो, तर 5 चोटि बजेपछि गीत हिट हुन्थ्यो, किनभने सुन्ने अरू केही पनि थिएन नेपालीले। जतिखेर सुन्ने पनि रेडियो नेपाल सुन्ने, टिभी पनि थिएन भनौँ न। अब 46 साल पछाडि अब अहिलेको कुरो गर्दाखेरि चाहिँ त्यतिखेर रेकर्डिङमा पालो पाउन गाह्रो थियो। कहिलेकाहीँ पालो पायो भने पनि लाइभ रेकर्डिङ हुन्थ्यो, बाजा बजाउनेले बिगारे पनि बिग्रिन्थ्यो, गाउँनेले बिगारे पनि बिग्रिन्थ्यो, रेकर्ड पनि हुँदैन थियो, कहिलेकाहीँ त झसङ्ग हुन्थ्यो। त्यही पनि त्यतिखेर पनि त्यो गीत जब मेरो चल्यो मैले मौका चाहिँ पाएँ। अनि 46 साल पछाडि यति धेरै स्टुडियोहरू खुले, यति धेरै एफएमहरू खुले। अब त्यो 5 चोटि बज्दा जुन गीत हिट हुन्थ्यो नि पहिले, अब चाहिँ 5000 चोटि बज्दा पनि लिँदै गयो। एकदम कुन चाहिँ सुनेको छ, कुनमा बजेको छ, कहाँ के, त्यस्तो अवस्था सिर्जना भयो। र अब हाम्रो नेपाली श्रोताहरूको रुचि पनि बदलियो, दर्शकहरूको सिनेमा धेरै बन्न थाले, धेरैतिर छरियो नि, छरपष्ट जस्तो भयो। अनि यो क्रममा आउँदाखेरि अलिकति साहित्य चाहिँ बढी सरलतातिर पनि गयो, त्यो काव्यात्मकता भन्दा त्यो पनि रह्यो। अब यो अवस्थामा चाहिँ दुई थरी क्या, एकातिर त्यही पहिलेको ट्रेन्डलाई कायम राख्ने गीतकारहरू सङ्गीतकारहरू पनि रहनुभयो र यसलाई होइन मान्छेको इच्छा अनुसार परिवर्तित हुनुपर्छ भन्ने पनि हुनुभयो होइन। अब कहिलेकाहीँ संजोग पनि होला, मेरो मामलामा चाहिँ के भयो भने जब चलचित्रतिर म फेरि लागेँ, मैले त्यही भएर मन पराएको गीत महेश खड्काले सङ्गीत गर्नुभएपछि हिम्मतमा त्यसले असाध्यै ठुलो मार्केट लियो र मलाई फिल्ममा छिर्न गाह्रो भएन। जसले पनि यसको गीत राख्यो भने राम्रै हुन्छ, त्योतिर चाहिँ गयो। अब यो ठ्याक्कै मैले फेरि यसै सन्दर्भलाई जोडेँ, जुन मनस्थिति र लोकप्रियताको विषय छ नि, गीतकार सङ्गीतकार र गायकलाई हेर्ने आम जनमानसको, अनि त्यस पछाडि सर्जकहरूकै पनि जो यो फिल्डमा बसेर काम गरिरहनु भएको छ उनीहरूकै पनि यो मनस्थिति चाहिँ त्यति बेला पनि गायक र सङ्गीतकारको टाइमको बमोजिम चाहिँ गीतकारका शब्दहरू लिइने भन्ने खालको अवस्था यहाँले सुनाइहाल्नु भयो। अहिले पनि अब केही रोयल्टीका विषयहरूमा मात्रै गीतकार जोडिने, बाँकी चाहिँ पर्फर्मेन्सको आधारमा लगायत आर्थिक मुनाफाको आधारमा त गायक नै अगाडि आउने हुन्छ। यो के को अपुग भयो, के कुराको परिवर्तनको खाँचो हो, यसबारेमा पनि होइन। मलाई कस्तो लाग्छ भने रेडियो हुँदा या श्रव्य साधन हुँदाखेरि गायक चाहिँ डाइरेक्ट उसको स्वर प्रस्तुत हुन्छ, गीतकार प्रस्तुत हुँदैन। गीत त नेपथ्यमा हुन्छ, सङ्गीतकार पनि नेपथ्यमा हुन्छ। धेरै प्र्याक्टिस गरेपछि मात्रै मान्छेले यसको गीत होला, यसको सङ्गीत होला भन्ने बुझ्ने हो। गायक त गाउने बित्तिकै थाहा पाइहालिन्छ चिनेको गायक त होइन, त्यसले गर्दा ऊ फ्रन्टमा आयो। अब गाउने कुरो छ, अब प्रोग्रामहरूमा जाँदाखेरि गाउन त गायकै चाहियो, गीतकारले त गएर कविता पढ्ने हो होइन। गजल पढ्यो भने तरन्नुममा त्यो उसमा पढ्ला होइन, त्यो त अलिकति परै भयो। तर यसो छ, गीतकारहरूले जुन प्राप्ति गर्छन् त्यो चाहिँ गायकलाई हुँदैन। जस्तै अब हामीले लेखेका गीतहरू साहित्यिक एउटा टेक्स्टको रूपमा, पाठको रूपमा पनि त्यो प्रचलनमा आउँछ, तर सिङ्गरको स्वर त त्यो पाठको उसमा त आउँदैन। त्यस्तै हाम्रा किताबमा पनि भनौँ न, कविताका किताबहरू या कोर्स बुकहरूमा पनि गीतहरू पढाइ हुन्छन् होइन। त्यो जुन प्राप्ति त्यो गायकसँग चाहिँ हुँदैन। यति हो कि उनीहरू चाहिँ बजारमा बाहिर देश विदेशमा गएर गाउँछन् र पैसा धेरै कमाउँछन् होइन। गीतकारहरूको त्यो सामर्थ्य चाहिँ हुँदैन, यो चाहिँ सही नै हो। यसको लागि चाहिँ तपाईँले जुन सङ्केत गर्नुभयो रोयल्टीको, अलि सभ्य मुलुकहरूमा, अलि विकसित मुलुकहरूमा चाहिँ त्यो गीत गाए बापत होइन, त्यो गीत उसले प्रयोग गरे बापत गायकले प्रयोग गर्ने त त्यही गीत र सङ्गीत हो। स्वर मात्रै गएर कुरा गर्दा त उनीहरूले उसलाई बोलाउने त होइन, त्यही गीत सुन्नकै लागि बोलाउने हो। त्यो गरे बापत मैले गीतकार र सङ्गीतकारको यो चिज सम्पत्ति प्रयोग गरेको छु, मैले चाहिँ यो भनौँ न यसको बापत रोयल्टी दिनु चाहिँ धर्म हो र अधिकार पनि यो गीतकार र सङ्गीतकारको भन्ने बुझ्यो भने यो समस्या सबै समाधान हुन्थ्यो होइन। त्यो चेतनाको कमी अझै पनि छ जस्तो लाग्छ। गजलको स्तरलाई, विकासलाई हेर्ने हो भने हामी कुन अवस्थामा छौँ अहिले नेपालमा? गजल
प्रशस्त लेखिया छ। अहिले कस्तो लाग्छ भने घरै पछि गजलकारहरू हुनुहुन्छ, गीतकारहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ। यो छन्द बहर र गैर बहरको विषयको मुद्दा पनि एकदमै धेरै छ। जसले छन्दमा अझ भनौँ बहरमा लेख्नुहुन्छ, उहाँहरूले गैर बहरमा लेख्नेलाई गजलै लेखेका होइनन् पनि भनिन्छ। त्यस्तै हुन्छ कि यसको के छ आधार, के कस्तो छ? यस्तो हो, खास चाहिँ गजल प्रारम्भिक चरणमा बहरमै लेखियो हैन। त्यसको क्लासिकल रुल जुन हो त्यो चाहिँ बहरै हो। यसमा अब जसले बहरमा लेख्नुहुन्न उहाँहरूले त्यो बल गर्ने कुरो पनि भएन। त कुरो के हुन्छ भने बहरमै पनि के छ भने धेरै नै छुट सहुलियत छ, फ्लेक्सिबिलिटी भन्छ अङ्ग्रेजीमा। अब जुन संस्कृतमा छन्दको रुल छ, लघु गुरुको एउटा क्रम छ, ठ्याक्कै त्यति कडी कडाउ नियम चाहिँ बहरमा छैन हैन। जस्तै भन्नु न, संस्कृतमा ओ चाहिँ ह्रस्व नभएर दीर्घै हुन्छ, त्यहाँ चाहिँ दुइटै हुन्छ। अनि कतिपय छन्दमा चाहिँ यो पंक्ति चाहिँ यो पंक्तिको यो क्रमको शब्द जुन छ नि अक्षर, त्यो चाहिँ ह्रस्व दीर्घ दुवै राखे हुने। अनि कहीँ चाहिँ दुईटा ह्रस्वलाई मिलाएर दीर्घ गरे पनि हुने, यस्तो नियम चाहिँ बहरमा छ। त्यो फ्लेक्सिबिलिटीले के ल्याउँछ भने बहरको कडी कडाउ नियम छैन भन्ने देखाउँछ। नेपालीमा चाहिँ अधिकांश गजलहरू अक्षरिक छन्द भन्छौँ, अक्षर मिलाउने र पज मिलाउने सिस्टममा छ। अब हामीले के गर्नु जरुरी छ भने एकदमै कडा, र हामीले अरेबियन इन्साइक्लोपिडिया पढ्यौँ भने पनि र पर्सियन इन्साइक्लोपिडियाहरू पढ्यौँ भने पनि गजलमा छन्दमा अत्यधिक आक्रमण भयो भनिएको छ, र कतिपय ठाउँमा त लगभग बराबरी अक्षर भएको पनि भनिएको छ। त्यसले के गर्छ हामीलाई भने अलिकति नेपाली जुन अक्षरिक छन्दमा लेखेका छन् त्यहाँसम्म चाहिँ सपोर्ट गर्नको लागि, त्यसलाई प्रमाणित गर्नको लागि अलिकति आधार चाहिँ दिन्छन्। तर गजल मूल रूपमा गेय विधा भएको हुनाले जुन जसरी छन्दमा मिलेर आउँछ नि त्यति चाहिँ त्यो हुँदैन। त्यसले गर्दा गजल लेख्नेले के बुझ्नुपर्छ भने म अन्ततगत त्यो छन्दको अभ्यासतिर जान्छु भनेर बुझ्नु चाहिँ बर्ता राम्रो कुरा हो। अब हामी एउटा समालोचक भएर युग परिवर्तनका साथसाथै कविता गद्यमा गयो हैन, गीत गद्यमा लेखिन्छ। अब गजललाई पनि कुन हदसम्म चाहिँ हामी एक्सेप्ट गर्न सक्छौँ, अक्षरिक छन्दसम्म गर्न सक्छौँ कि सक्दैनौँ भन्नेतिर जानु चाहिँ समीक्षकहरूको समस्याको कुरा भन्छु मैले। तर गजलकार चाहिँ लयमा चाहिँ बाँधिनै पर्छ, लयमा लेखिनै पर्छ। अन्ततगतवा त्यो गजलले लयले दिने जुन मिठासबाट त्यो चाहिँ अहिले भन्नु न, कविताहरू गद्यमा त गयो, तर जुन छन्दका कविता पढ्दा आनन्द आउँछ नि, भाव कम छ भने पनि त्यसले समाउँछ नि लयले, तर गद्य कवितामा त भाव नहुने बित्तिकै त समाप्त हुन्छ। यो गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यसको क्लासिकल नियम बहर नभई नहुने हो, बहरमा अत्यधिक आक्रमण छ, अनि त्यहाँ फ्लेक्सिबिलिटी पनि अत्यधिक छ। हामी नेपालीहरूले पनि त्यो फ्लेक्सिबिलिटीलाई आत्मसात गरेर सकेसम्म बहरमै लेख्ने, नभए पनि त्यो लघु गुरु पुरै मिलाउन नसके पनि अक्षरिक छन्द चाहिँ नमिलाइ हुँदैन भन्ने मलाई लाग्छ। हजुर, हामी यति बेला ठ्याक्कै गजलका विषयहरू कुराकानी गर्दाखेरि भाषाको पनि अलिकति कुराकानी गर्न मन लागेको छ मलाई। यहाँले भाषा विज्ञको रूपमा पनि युनिभर्सिटीमा धेरै काम गर्नुभएको छ, योगदान पुर्याउनु भएको छ। भलै पदमा बस्न चाहनुहुन्न, पछाडि रहेर काम गर्न रुचाउनुहुन्छ, स्वच्छन्दता मेरो मर्छ, यो पदमा बसेँ भने अप्ठ्यारो हुन्छ भन्ने कुरा गर्नुहुन्छ अरे भनेर मैले सहकर्मीहरूबाट थाहा पाएको छु। अब यो मानक भाषा र अमानक भाषाको द्वन्द्व जुन रह्यो नि हाम्रो नेपाली साहित्य बजारमा, यसको बहसको औचित्य के हो सर? पहिलो कुरा के हो भने भाषाका मुख्य दुई रूप हुन्छन्, एउटा कथ्य, एउटा लेख्य। कथ्य भाषा चाहिँ परिवर्तन हुन्छ, जतिसुकै रोकौँ जतिसुकै छेकौँ भने पनि कथ्यको त्यो विकास जुन छ नि त्यसलाई चाहिँ रोक्न सकिन्न हैन। भनौँ न भानुभक्तको पालामा जुन किसिमको भाषा छ त्यो पढ्यो भने हामीलाई नौलो लाग्छ नि, गया भया भन्ने ठाउँमा अहिले पनि कतिपय ठाउँमा भाषिकामा छ, अनि अब त्यो त अहिले छैन। त्यसले गर्दाखेरि त्यो परिवर्तन हुन्छ, त्यसको ध्वनिमा परिवर्तन हुन्छ, त्यसको चाहिँ अर्थमा परिवर्तन हुन्छ, त्यसको व्याकरणमा परिवर्तन हुन्छ हैन, कथ्यमा परिवर्तन भयो। अब लेख्य जुन लिपिको रूपमा हामी त्यो लेख्छौँ, त्यो परिवर्तन धेरै भइसकेपछि त्यसलाई परिमार्जन चाहिँ आवश्यक हुन्छ हैन। एउटा उदाहरण दिन्छु नि, मैले यो कुरो थाहा पाएको छु शुद्ध हो नि, हामी मैले यो थाहा पाएको छु भन्छौँ, त्यो ह त साइलेन्ट भयो, अब त्यहाँ हैन भयो नि त, लुक्यो। अब त्यस्तो किसिमको अवस्था भएपछि अब थाहा नै मान्छेले सबैले भन्न छोड्यो भने, या जेन्डरमा कुरा गरौँ न, सीता आयो भन्न थाले, सीता आई हुनु पर्थ्यो। अब यसरी चाहिँ अब भनौँ न पूर्वेली भाषिकामा जेन्डर
कम हुँदै गयो। यो चाहिँ त्यो टिबेटो बर्मन फ्यामिलीको भाषाको प्रभावले यो भएको होइन। जस्तै नेपाल भाषा नेवारी भाषामा पनि त्यो जेन्डर छैन। त्यसले गर्दाखेरि यो मिक्सअप हुँदाखेरि अनेक प्रभाव भयो। त्यो कथ्य परिवर्तन भयो। कथ्य परिवर्तन भएपछि लेख्य पनि परिमार्जन जरुरी थियो। अनि त्यस्तै ध्वनि परिवर्तनमा धेरै साउन्डहरू फोनेटिक्स उसमा है फोनेमहरू चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने हराएर गए। जस्तै 3टा स थियो भने अहिले एउटै स छ भन्ने होइन। त्यो पनि डेन्टल जुन स थियो दन्त्य स त्यो चाहिँ वर्षीय भयो क्या। अलिकति साउन्ड सिफ्ट बढ्दै गयो। अनि त्यसपछि क्षेत्रज्ञ क र स मिलेर बनेको छ र य मिले यस्तो छ। अब गियमा पनि अब ज र य मिलेर बनेको ग र य मिले गिय भन्न थाल्यो। जिय त भन्दैनौँ नि। त्यो ध्वनिको परिवर्तन भइदिएको हुनाले अब यसमा लेख्यालाई पनि के गर्ने भन्ने कुरा आयो। आउँदा एक थरी चाहिँ यति कडा हुनुभयो कि जे बोलिन्छ त्यही लेखिदिउँ होइन। एक थरी चाहिँ जस्तोसुकै जेसुकै भए पनि लेख्यलाई त्यति धेरै चलाउनु हुँदैन भन्ने भयो। अब हामीले यहाँ मात्रै बदलेर त नेपाली भाषा बदलिँदैन। संसारभरि त्यो नेपाली भाषा बोलिन्छ, सबैले थाहा पाउनु पर्ने कुरा हो होइन। त्यसले गर्दाखेरि यो दुईटाको बिचको द्वन्द्व हो होइन। यो द्वन्द्वलाई चाहिँ अनि एउटा मध्यम मार्गी भएर चाहिँ जस्तै संस्कृतको जुन तत्सम शब्द छ त्यसलाई जस्ताको तस्तै लेखौँ, सूर्यलाई सु दीर्घै लेखौँ होइन। अब शान्तिको ती मोटै लेखौँ, स ती रसोई लेखौँ, त्यो चाहिँ तत्सम भयो, संस्कृतबाट आएको शब्द भयो। अब नेपाली आगन्तुक र अब तद्भव शब्दलाई चाहिँ नेपाली नियम लगाउँ भनेर चाहिँ अब शहीद लेख्दाखेरि पनि त्यो आगन्तुक भएको हुनाले स पातले भनौँ न, त्यो वर्ष अघि मैले भने त्यो स लेखौँ र हि रसोई गरौँ, उनीहरूको चाहिँ दीर्घ हुन्छ भन्ने किसिमले चाहिँ यो सुरु गरिएको छ र अहिले एउटा यो ठाउँमा बसेको। अब समय एकदमै कम छ, कुराकानी यति धेरै गर्नु छ, यति जान्नु छ मलाई होइन, त्यसको सीमै छैन। तथापि अब यो सर्जकको आवश्यकता, चुनौती अनि सङ्गीतको लालित्य जुन किसिमको मोह हुन्छ र छिट्टो चर्चामा आउनुपर्ने, छिट्टो पुलकित हुनुपर्ने होइन, जेसुकै होस् मलाई सबैले चिन्नुपर्ने, विदेश जाने बेलामा 2-4वटा अवार्ड मैले किनेरै भए पनि समाएको फोटो खिच्नुपर्ने यो अवस्थामा छौँ नि हामी। अब यो अवस्थाबाट रहिरहँदाखेरि पैसा हुनेहरूले त बजारमा जसरी पनि नाम कमाउने भए, अवार्ड पनि समाउने भए, पैसा नहुने सर्जकहरूका लागि भनेर चाहिँ निकै गाह्रो अवस्था छ। एउटा हिन्दी गीत थियो क्या, जिसका कोही नहीं उसका तो खुदा है यारो भन्थ्यो है। जसको कोही छैन भगवान हुन्छन् भने जस्तो। खास चाहिँ जसको कोही छैन उसको सरकार हुनुपर्ने हो। जो प्रतिभाशाली व्यक्ति छ, जो आफ्नो पैसा खर्च गर्न सक्दैन, उसको लागि त सरकारले हेर्नुपर्ने हो। एकाडेमीहरू बनेका छन् तर त्यो पनि हुने खानेकै लागि भए, नहुनेको लागि चाहिँ भएन। मेरै सन्दर्भमा कुरा गर्नुहुन्छ भने पनि मेरो त्यो रेडियो नेपालमा त्यो बेला 33 सालदेखि गीत रेकर्ड भएर नचलिदिएको भए अहिले मलाई अप्ठ्यारै हुन्थ्यो। धेरै महँगो छ हेर्नुहोस् गीत सङ्गीत, त्यो गर्न सकिँदैन थियो। अब त्यो गर्नुपर्ने सरकारले नै हो या कुनै संस्था खुल्या छन् भने तिनले हो। अब यहाँ एकदम सही मान्छे सही ठाउँमा भन्ने परम्परा पनि छैन। राजनीति नै बिग्रेको छ, त्यसले गर्दाखेरि सबै कुरो बिग्रिने कारण चाहिँ राजनीति हो भन्ने ठान्छु मैले। अब त्यो अवस्थामा तपाईँले पैसाले हुने यो पनि भयो। अब टेलिभिजनहरू खुले, रेडियोहरू खुले, विज्ञापन गर्न पाइने भयो, पैसा तिरेपछि जतिचोटि पनि बजाउन पाइने भयो। तर म चाहिँ के ठान्छु भने गीत हिट चाहिँ त्यो हो जो एकचोटि सुनेर जीवनभर सम्झिन्छ। कसैले एकचोटि झट्ट सुन्यो बिर्सिनै सक्दैन, जतिखेर पनि आइरहन्छ मनमा, त्यो चाहिँ वास्तविक हिट हो। अब 100औँचोटि बजाएर तर त्यसले सर्जकलाई बचाउँदैन नि, फेरि गाह्रो त त्यहाँ पुग्छ त। होइन होइन, सिर्जना राम्रो छ भने होइन, माधव घिमिरेले भने चाहिँ ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। शक्ति त शक्ति रहन्छ, सत्य त सत्यै हुन्छ है, तर कुरो के हो भने अलि ढिलो हुन्छ, यति मात्रै कुरा भयो। त कुरो के भन्नुहुन्छ भने गीत राम्रो छ भने एकचोटि सुनेपछि मान्छे खोज्दै हिँड्छ। तर कतिपय गीत यस्तो पनि सुनिन्छ त्यो धेरैचोटि टिभीले बजाएको बजाइ गर्छ, कति बजाएको हो यो, पैसा धेरै तिरेर बजायो क्या भने जस्तो पनि। त्यसकारण त्यो चाहिँ हुन्छ, धैर्य गर्न सक्नुपर्छ, सिर्जना गर्न छोड्नु हुँदैन अहिले भएन भएर। एउटा स्रष्टा, राम्रो लेख्ने स्रष्टा मर्न चाहिँ मर्दैन। हजुर, अब यो यस बेला यो अहिले ठ्याक्कै हामीले भन्यौँ, मैले त्यही कुरा त्यही भएर पनि रोकेँ हजुरलाई, यो कति बजाएको यो गीत त्यो अवस्था दिक्क लागिसक्यो भन्ने खालको अवस्था सृजना यदि सुन्दै गरेको लिसनरलाई हुन्छ भनेदेखि यो गीत सङ्गीतको बजार अब सुधार्नु पर्ने हुन्छ होइन। बजार सुधार्नका लागि पहल गर्ने भनेको हामीले बुझेँ मैले सङ्केत यहाँको कुरो के हो भने मैले यो बार बार भन्ने गरेको छु।
मान्छेले हैत तेरि गीत सङ्गीत समाप्त भयो, गीत सङ्गीत पहिलेको जस्तो छैन, यो स्वर्णकाल रहेन, यो धेरैले भन्नुहुन्छ। तर गऱ्यौँ चाहिँ के त हामीले, होइन? मैले सधैँ भन्ने गरेको छु, चलचित्रमा पनि उत्कृष्ट गीतहरू छन्, किन छायामा पर्यो कि चाहिँ, र ती सामान्य नाच्ने खालका मात्रै गीतहरू किन अगाडि आए, होइन? अब पोएटिक भन्छौँ नि, काव्यात्मकता कम भएका गीतहरू किन वार्ता प्रचारमा आए भन्ने कुरो जब हामीले बुझ्छौँ, यदि हुन्डरीले, यदि आँधीले हामीलाई गलत ठाउँतिर लिएर जान थालेको हो भने त्यो हावै फर्काउनु पर्यो क्या हामीले सही ठाउँतिर। त्यो गर्ने गीतकार, सङ्गीतकार, गायक, होइन, यो चलचित्र बनाउने चलचित्रकर्मीहरूले नै हो, अरू कसैले र मिडियाले पनि हो। म सबैभन्दा पहिले त के भन्छु भने मिडिया अलिकति सचेत भइदियो भने यो कुरो धेरै सबैभन्दा सजिलै रोकिन्छ। जस्तै कुनै गीत आयो, गीत सुन्यो, एकदमै अशुद्ध छ, भाषिक अशुद्धि पनि छ र त्यसको चाहिँ मेसेज पनि एकदमै नराम्रो छ भने यस्तो खालको गीतमा यहाँ यस्तो आयो, हामी चाहिँ प्रसारण गर्न सक्दैनौँ, यो गाह्रो भयो भनिदियो भने त्यो गर्ने मान्छेले भोलिपल्टदेखि त्यस्तो गीत गर्दैन। तर यहाँ त तिनै गीतहरू एकदमै धेरै गाडीमा, त्यो जिम्मेवारी भएन नि त। मिडियाले त्यति जिम्मेवारी वहन गर्दै पनि हुन्थ्यो, होइन? हुन त स्वतः जो स्रष्टा छ उसले आफैले मेरो चाहिँ यो भनौँ न, यो काम मेरो राम्रो हुँदैन, यसले मलाई भोलि अड्याउँदैन, 2 दिनको रमझम मात्रै हो भन्ने बुझिदियो भने त सबभन्दा उत्तम हो। यदि त्यो बुझेन भने कसले बुझाउने त भन्दा सबभन्दा पहिलो मिडियाको काम हुन्छ भन्ने म ठान्दछु। तर एउटा कुरा यहाँले भन्नुभएको अति सत्य कुरा हो, मैले आफ्नो जिम्मेवारी बोध गरिनँ, मैले आफ्नो भाषा, होइन, साहित्य, संस्कृति, सङ्गीत सम्बन्धी त्यो सचेतता मैले आफूले अपनाइनँ भनेदेखि पक्कै पनि यो त गलत ठाउँमा त जान्छ। अब कोही देशको विदेशी आएर त हाम्रो नेपाली गीत सङ्गीतलाई जोगाइदिँदैन, साहित्यलाई जोगाइदिँदैन, हामीले नै जोगाउनुपर्छ। प्रयोग गर्दाखेरि पनि एउटा स्तर राखेर चाहिँ प्रयोग गर्नुपर्छ। अब मैले जे गरेँ त्यही ठिक गरेँ भन्ने जस्ता कुराहरू सबै ठाउँमा ठिक हुँदैनन्। मिडिया पनि लाग्ने हो, हामी स्वयं स्रष्टाहरू पनि लाग्ने हो भनेदेखि यो चाहिँ बनाउन गाह्रो चाहिँ छ जस्तो मलाई लाग्दैन, हामी सक्छौँ। हजुर, अब मलाई अलिकति यहाँको प्राज्ञिक व्यक्तित्वतर्फ यहाँले नलिनुभएका जिम्मेवारीका विषयमा पनि कुरा गर्न मन लागेको छ। अब धेरै पदमा बसेर पदीय जिम्मेवारी सम्हालेर पनि नेपाली भाषा साहित्यको क्षेत्रमा अझै ठुलो योगदान दिन सक्नुहुने व्यक्तित्व कृष्णहरि बराल त्यो पदीय जिम्मेवारीबाट चाहिँ जहिले पनि पछाडि हट्न खोज्नुभयो भनेर भनियो। त्यस्तो पनि यो के भएको? त्यस्तो पनि होइन। हजुर, त्योमा प्रशासनिक काम चाहिँ मलाई मन नपरेकै हो। मलाई वासुदेव त्रिपाठी सर हेड हुनुहुन्थ्यो, यसो यो प्रशासनतिर हेर्नु न, पछि यसो भन्नुभयो। मलाई सबभन्दा ठुलो कुरो पढाउने काम हो, लेख्ने काम हो। यो ठिकै छ सर, यो झन्झट नबेहोरौँ भने हो। तर कुरो कस्तो छ भन्नुहुन्छ भने पदीय उसमा जानको लागि चाहिँ सबैभन्दा ठुलो कुरो राजनीति छ। राजनीति कस्तो छ भन्नुहुन्छ भने कोही आफ्नो क्याडर नभई, आफ्नो चुनावमा भोट मागेर हिँड्ने नभइकन कसैले कसैलाई पोस्ट दिँदैन। एउटा एकाडेमीको यो गठन हुनुभन्दा पहिले एउटा छलफल भएको थियो, मलाई पनि बोलाइएको थियो। मैले के भने अब यहाँ यो छलफल गरियो, मन्त्री पनि हुनुहुन्थ्यो, यसको अर्थ मैले केही पनि देख्दिनँ, किनभने उहाँहरूले मान्छेको लिस्ट त पहिले राख्नुहुन्छ, होइन? अब म एकजना मान्छेको नाम दिन्छु जो प्राज्ञ कुलपति बन्ने हैसियतको हो कि होइन, त्यति भनिदिनुहोस्, होइन? भनेपछि भन्नुहोस् न त भन्नु। मैले डाक्टर तारानाथ शर्मा भने, उहाँ कुलपति बन्ने हैसियतको मान्छे हो कि होइन, उहाँ किन भन्नु भएन? यसै क्वेसनको एन्सर खोज्यो भने धेरै कुराहरू समाधान हुन्छन् भनेको थिएँ। यहाँ कस्तो हुन्छ भन्नुहुन्छ भने सही ठाउँमा सही मान्छे नहुनु, त्यो राजनीतिदेखि लिएर सम्पूर्ण ठाउँ त्यस्तै भयो। जुन ठाउँमा राजनीति बिग्रियो नि त्यो कहीँ पनि सुध्रिँदैन। अब मैले सुन्नु न, अब त्यो हिँड्नको लागि, अब कहीँ कुनै संस्थामा जानको लागि अब मन्त्रीको पछि लाग्नुपर्छ, पछि मात्रै लागेर हुँदैन। अब चुनाव आयो भने भोट माग्दै हिँड्नुपर्छ, उसलाई जिताउनुपर्छ। त्यो गर्ने कि म कार्यकर्ताहरूलाई 2-4 साक खुवाउनुपर्छ। मैले त्यो लेख्ने, आफ्नो काम गर्ने एकाडेमिक हुने कि सरकारले दिएको एकाडेमिकको प्राज्ञ हुने कि म स्वयं प्राज्ञ हुने भन्ने कुरा आयो क्या। त्यसले गर्दाखेरि अब कहाँ जाने, कसलाई भन्ने, कतितिर जाने, कुन चाहिँ पार्टीमा गएर कुद्ने, बडो डरलाग्दो र भयावह अवस्था हो। त्यसले गर्दा जबसम्म यो सुध्रिँदैन, जबसम्म कुनै पनि पार्टीको भनौँ न सरकारमा आउँदाखेरि सही मान्छे खोजेर आफै लिएर जाने व्यवस्था हुँदैन, तबसम्म चाहिँ गाह्रै छ। कसरी जाने भन्नु न? मैले चाहेर त हुनेवाला त होइन, होइन? मैले चाहेँ भने त मैले पहिले त टिकट लिनु पर्यो, त्यहाँबाट त्यसको पछि हिँड्नु पर्यो, मलाई चाहियो भन्नु पर्यो, दाबी गर्नु पर्यो। यो त बडो गाह्रो। मैले मेरो यो गर्नुभन्दा हजुर लेखपढ छुट्छ,
लेख पढ सुत्छ त्यसैमा सुझिन्छु भन्ने भयो। रहने त यही हो जस्तो लाग्छ कि मलाई खास चाहिँ। हार्दिक आभार, सम्मान पनि यहाँको यो अभिव्यक्तिका लागि। यो नराम्रोमा मुछिनु भन्दा पछाडि बसेर खबरदारी गर्नु चाहिँ बरु उचित हुन्छ। हुन त कुनै ठाउँमा गएर जिम्मेवारी बोकेर त्यो चिजलाई कसरी विश्वव्यापी बनाउने सुधार्न सकियो भने सङ्गीतलाई भन्ने त लाग्नै पर्ने हो होइन। त्यो त ठिकै हो, गर्नुपर्ने त हामी मध्ये कसैले नै हो। तर बडो अप्ठ्यारो क्या, त्यो काँडाको बाटो जस्तो छ कि बडो अप्ठ्यारो छ। अब अलिकति समालोचकका कुरा गरौँ। समालोचकहरूमा अस्वस्थ प्रतिस्पर्धा भयो, कति धेरै समालोचना गरिदिने, कतिवटा कृतिको विषयमा लेखिदिने भन्ने कुरा मात्रै अब केन्द्रित हुन थाल्यो। समालोचकहरू समालोचक रहेनन्, कृति लेखकका कोही काका भतिजा फुपाजु बाजु बढी हुन थाले भन्न थालिएको छ। यसमा किन यस्तो यो होला? यो पनि त्यही गीत धेर बजे जस्तै यस्तै नै कुरा हो। पहिलो कुरा, समालोचक हुनु चाहिँ चान्चुने कुरै होइन, सिर्जना पनि चान्चुने कुरो होइन। सिर्जना चाहिँ भावनासँग सम्बन्धित हो, छट्ट फुर्छ नि ठ्याक्क लेख्ने कुरा भयो, त्यो शक्ति चाहियो। समालोचनामा चाहिँ शक्तिसहित अध्ययन पनि चाहियो, धेरै पढ्नु पर्यो, थ्योरी पढ्नु पर्यो। विश्वमा भनौँ न गीतकै बारेमा समालोचना गर्नु छ भने कस्ता कस्ता ट्रेन्डहरू आए, प्रारम्भिक चरण क्लासिकल एजदेखि आएर अहिले पोस्ट मोडर्नसम्म आउँदाखेरि के कस्ता विकासहरू भएर गए होइन। अहिलेको आख्यान कस्तो किसिमको भयो, अहिलेको उपन्यास या कथा आख्यान भन्नाले या नाटकले कस्तो रूप लियो, त्यो एन्टी नोभेलहरू कस्ता भए, एन्टी लिटरेचरको अवस्था कस्तो भयो, यो सबै जान्नु पर्यो कि। अनि त्यो कृतिमा राखेर लेख्नु पर्यो। अनि हाम्रो अलिकति के भएको भने अलिकति धेरै समालोचकहरू चाहिँ विश्वविद्यालयको सिलेबसमा भएको लेख्ने, त्यसले गर्दा बाहिरका अति शक्तिशाली लेखकहरू छुट्नुभयो। यो एउटा सत्य कुरा हो। अनि अर्को के भइदियो भने समालोचनामा चाहिँ विश्वविद्यालयमा प्रमोसनको लागि कृति चाहिने हुनाले कहिलेकाहीँ प्रतिभा कम्ती भएको मान्छेले पनि त्यहाँ बल गर्ने भयो। बल गर्दाखेरि अलिक कमजोर चिज पनि भनौँ न खास एउटा फर्मेट बनायो, त्यही फर्मेटमा मात्रै सबै समालोचना भएर कुद्यो, एउटा त्यो किसिमको अवस्था पनि रह्यो। त्यो दुईटा कारणले गर्दाखेरि अलिकति नवीन स्रष्टाहरू जेलमा पर्नु र कमजोर मान्छे पनि समालोचक हुनुमा छ। तर पनि फेरि के छ भने विश्वविद्यालयकै टिचरहरूले समालोचना चाहिँ धेरै जोगाएका छन्, त्योभन्दा बाहिरका मान्छे बहुत कम छन्। उनीहरूलाई त कम्तीमा पढ्नु पर्यो, कम्तीमा पढाउनु पर्यो, गर्नै पर्यो भने जस्तो भयो नि, त्यो भयो। तर अब जहाँसम्म भनौँ न ओझेलमा सही मान्छे पऱ्यो त्यस्तो लाग्दैन। मैले इतिहास धेरै लेखेको छु, नेत्र एटमसँग मैले उपन्यास सिद्धान्त र नेपाली उपन्यास लेखेको छु। त्यहाँ उपन्यास धेरै उपन्यासकारको बारेमा चर्चा छ। गीत सिद्धान्त र इतिहासमा अधिकांश गीतकारहरूको बारेमा मैले त्यहाँ चर्चा गरेको छु। गजल सिद्धान्त र परम्परा भन्ने किताबमा पनि हाम्रो नेपाली गजलको इतिहास लेखेको छु। तर राम्रो लेखेपछि चाहिँ छेकिँदैन। अब हामी एकदमै अन्त्यतिर आइसकेका छौँ, कार्यक्रमको समय सकिसकेको छ। यो सबै कुरा गरिरहँदा यहाँले सृजना धेरै ल्याउनु भयो, धेरै जन्माउनु भयो, घरमा छोराछोरी पनि एकदमै सर्जक नै, साहित्य नै रुचाउने खालका जन्मिनु भएको छ, उहाँहरूमा पनि सम्मान छ हाम्रो। तथापि मलाई लागेको एउटा जिज्ञासा, म्याडम न्यायिक क्षेत्रमा हुनुहुन्छ, हजुर सर्जक यतापट्टि साहित्यको क्षेत्रमा हुनुहुन्छ, यो प्राविधिक व्यक्तित्व र साहित्यसँग रुझेको व्यक्तित्व लेखिरहनु पर्ने, घोत्लिरहनु पर्ने, सम्झिरहनु पर्ने, स्वाभाविक रूपमा यहाँ जस्तै अलिकति रचनात्मक भइरहनु पर्ने, अनि ठ्याक्कै प्राविधिक विषय हुन्छ हुँदैन भन्ने खालको तटस्थ विचारले ओतप्रोत भएर म्याम चाहिँ रहनुपर्ने, यो दुईजनाको प्रेम सम्बन्ध अहिलेसम्म उदाहरणीय छ भन्ने पनि सुनिन्छ। यस्तो भयो चाहिँ के भने मेरो मिसेस पनि को पनि कथा सङ्ग्रह निस्किया छ, हजुर एउटा स्रष्टा पनि हो, कानुनका किताबहरू थुप्रै छन्, वरिष्ठ अधिवक्ता हो, महिला आन्दोलन र नेपालको कानुनमा महिला अधिकारमा पिएचडी गरेको हो मेरो मिसेसले। त्यसकारण स्रष्टा पनि हो, द्रष्टा पनि हो। अब कानुनसँग त कोही पनि मान्छे बाहिर बस्नै सक्दैन, हामी कि नेपालमा मात्रै हो थाहा छैन भन्ने, कानुन त सबैले जानेकै हुनुपर्छ होइन। त्यसकारण त्यो अर्थले पनि ठिकै छ। मेरो छोरीको गजल सङ्ग्रह निस्किँदैछ, कान्तिपुरमा प्रशस्त निबन्धहरू प्रकाशित भएर अत्यधिक सेयर भएको छ। अब उसको ऊ पनि अधिवक्तै हो, एमए चाहिँ अङ्ग्रेजीमा हो, अनि महिलाहरूमा त्यो एलएलबी टप गरेर अहिले मम्मीकै फर्ममा उसले पनि गरिराखेको छ। छोरा डक्टरेट पोस्ट डक्टरेट गर्दैछ, त्यो डक्टरेट छोडेर, अनि गीतकार पनि हो। हिडन फ्याक्ट्स भन्ने कविता सङ्ग्रह छ, मेरो कविताहरू अनुवाद गरेर अमेरिकाबाटै पब्लिस भएको छ, द लिरिक पोएट्री अफ डक्टर कृष्णहरि बराल। अर्की छोरी इन्जिनियर। मतलब हाम्रो कस्तो छ भने ज्वाइँ पनि अब सङ्गीतकार, उहाँ चाहिँ चर्चितै हुनुहुन्छ। अब मर्ने कसैलाई रहर हुँदैन, अनि
यहाँ देशको छ चिन्ता उहाँकै हजुर, सङ्गीत हो होइन हजुर। थुप्रै सङ्गीतहरू उहाँका पनि छन् इङ्ग्लिसमा एमए गर्नुभएको थियो अमेरिकाबाट टेरोरिजम सम्बन्धी विषयमा एमए गरेर आउनुभयो यहाँ फेरि अर्को दुईवटा गर्दै हुनुहुन्छ हजुर। डिएसपी हुनुहुन्छ होइन यी सबै सफलताका लागि अनि अब धेरै हामी बधाई चाहिँ छ। अब हजुर। खासमा चाहिँ काम आफ्नो सुरले गरेर हिँडिरहेका छौँ राम्रै किसिमले गरौँ भन्ने हो होइन हजुर। त्यसले गर्दा पनि हो जस्तो लाग्छ तर त्यो श्रीमतीको वकालतले हाम्रो उसमा बाधा हुँदैन बरु कानुनका कुराहरूले कानुनले निषेध गरेका र समाजलाई उपयोगी हुने कुराहरू चाहिँ हामीले आफ्नो कृतिमा राख्न हुँदैन लेख्नलाई। भन्ने कुरो चाहिँ थाहा राम्रा पाइन्छ। कुरा लेख्नलाई प्रेरित पनि गर्ने गर्छ। भयो हस् धेरै धेरै धन्यवाद धेरै धेरै आभार व्यक्त गर्दछु यो समय बिहानै गाह्रो अप्ठ्यारोका बिचमा पनि हामीलाई दिनुभयो होइन, हार्दिक के- आभार छ के अप्ठ्यारो हुनु योभन्दा धेरै समस्याहरू छन् होइन अब मलाई यहाँ बोलाइदिनु भयो आफ्ना केही कुराहरू राख्ने जुन मौका दिनुभयो आभार प्रकट गर्छु धन्यवाद हजुर दर्शकवृन्द नेपाली भाषा साहित्यका निमित्त गीत सङ्गीतका निमित्त एकजना व्यक्तित्वसँग हामीले कुराकानी गऱ्यौँ नामै काफी छ प्राध्यापक डाक्टर कृष्णहरि बरालजी हुनुहुन्थ्यो आज हाम्रो बसाइमा कार्यक्रमको समय सकिएको छ भलै धेरै विषयहरू छुटेका छन् आज पनि कुराकानी गर्न तैपनि समय त सकिएको छ अब फेरि पनि अर्को साता उपस्थित हुने बाचा गर्दै बिदा हुन्छौँ नमस्कार